हामी प्रिन्सिपल अफ म्यानेजमेन्टको युनिट 12 एनके अन्तिम च्याप्टर हेर्न गइरहेका छौँ, जसको टपिक रहेको छ म्यानेजमेन्ट ट्रेन्ड्स एन्ड सिनारियो इन नेपाल। सबैभन्दा पहिला तपाईँले ग्रोथ अफ बिजनेस सेक्टर इन नेपाल भन्ने टपिक्सलाई हेर्न सक्नुहुन्छ र ग्रोथ अफ बिजनेस सेक्टर इन नेपालको बारेमा हेर्दाखेरि यो टपिक्सलाई डिस्क्राइब गर्नको लागि तपाईँले के कुराहरू बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला इन्डस्ट्रियल सेक्सन इज द क्रुसियल डेभलपमेन्ट अफ द नेसन हो। जुन इन्डस्ट्रियल सेक्सन भनेको सबैभन्दा क्रुसियल पार्ट हो भनेर बुझ्नु पर्यो। र नेपालको कन्टेक्समा हेर्ने भने चाहिँ 1937 एडीबाट मात्रै फर्मल इन्डस्ट्रीको चाहिँ सुरुवात भएको पाइन्छ। उद्योग परिषद 1935 एडीमा स्टार्ट भयो। त्यस पछाडि 1937 एडीबाट फर्मल इन्डस्ट्री सुरुवात भयो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि 70% एग्रिकल्चरमा अहिले पनि डिपेन्डेन्ट छ र बिस्तारै इकोनोमी चाहिँ केमा सिफ्ट भएर गइरहेको छ भन्दा ब्याङ्किङमा, होटलमा, टुरिज्महरूमा चाहिँ बिस्तारै यो चाहिँ स्विच भएर गएको पाइन्छ। यो कुराहरू तपाईँले डिस्कस गर्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि नेपालमा रहेका मेजर इन्डस्ट्रिजहरू के हुन् त भन्दा नम्बर 1 मा म्यानुफ्याक्चरिङ इन्डस्ट्री रहेको छ, जसभित्र म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले चाहिँ फुड, बेभरेज, टोब्याको इन्डस्ट्री यो भित्र पर्छ। जस्तै फुडहरूमा तपाईँको नुडल्स, बिस्कुट, टी हैन, अनि त्यसपछि तपाईँको सिगरेट, सफ्ट ड्रिङ्कहरू चाहिँ यो के गर्छ त भन्दा फुड, बेभरेज, टोब्याको इन्डस्ट्रीले चाहिँ उत्पादन गर्ने भयो। त्यसपछि कार्पेट एन्ड वुलन इन्डस्ट्री रहेको छ सेकेन्ड नम्बरमा। थर्ड नम्बरमा लिदर एन्ड फुटवेयर इन्डस्ट्रिजहरू रहेको छ। तर त्यसै गरी अर्को नम्बरमा भनौँ न नन मेटालिक मिनरल्सहरू रहेको छ। नन मेटालिक मिनरल्स भनेको सिमेन्टहरू, ब्रिक्सहरू रहेको छ। त्यसै गरी केमिकल इन्डस्ट्री रहेको छ, जसमा तपाईँले चाहिँ तपाईँले रिलेटेड केमिकल इन्डस्ट्रीमा तपाईँको सोप हुनसक्छ होइन, साबुनहरू हुनसक्छ, योसँग रिलेटेड प्रडक्टहरू यसले उत्पादन गरिरहेको हुन्छ। कुनै पेन्टहरू हुनसक्छ होइन, कलरहरू हुनसक्छ, यो केमिकल इन्डस्ट्रीमा पर्छ। त्यसपछि मेकानिकल इन्जिनियरिङ इन्डस्ट्रिज जुन चाहिँ भेहिकलको टुलहरू हामीले उत्पादन गर्न सक्छौँ, बनाउन सक्छौँ, यस्तो कुराहरू लेख्न सकिन्छ। त्यसपछि इलेक्ट्रिकल इन्जिनियरिङ इन्डस्ट्रीभित्र तपाईँले केबलहरू, त्यसपछि वायरहरू, यस्तो कुराहरू चाहिँ हामीले उत्पादन गर्न सक्छौँ भनेर भन्न सकिन्छ, जुन चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजभित्र पर्छ। यो पोइन्टहरू तपाईँले याद गर्दा भयो। त्यस पछाडि अर्को भनेको एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री रहेको छ। नेपालबाट सबभन्दा बढी बाहिर एक्सपोर्ट हुने भनेको एउटा कार्पेट रहेको छ, जुन जर्मनीमा सबैभन्दा बढी एक्सपोर्ट हुन्छ। र कार्पेट इन्डस्ट्री नेपालको काठमाडौँमा चाहिँ सबैभन्दा बढी 90% रजिस्टर भएको छ र नेपालभरि 1200वटा चाहिँ कार्पेट इन्डस्ट्रीहरू रजिस्टर भएको छ। त्यसै गरी लिदर इन्डस्ट्रीको बारेमा कुरा गर्न सकिन्छ। त्यसै गरी गार्मेन्ट इन्डस्ट्रीहरूको बारेमा, यिनीहरू चाहिँ एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिजहरू रहेका छन्, भनेको बाहिर देशबाट विदेशमा पठाउने भयो। त्यसपछि इम्पोर्ट सब्स्टिट्युसन इन्डस्ट्री भनेको छ, जुन बाहिरको हामीले फरेन करेन्सीलाई चाहिँ युज नगर्नुपर्ने सिचुएसन, अथवा बाहिरबाट हामीले पैसा खर्च गरेर चाहिँ कुनै पनि प्रडक्ट नल्याउनको लागि चाहिँ हामीसँगै भएका इन्डस्ट्रिजहरू चाहिँ फुड एन्ड बेभरेज इन्डस्ट्री, जुन खाद्यान्न उत्पादन गर्ने भयो, सिमेन्ट इन्डस्ट्रीहरू भयो होइन, चिनीको उद्योगहरू भयो, सुगर इन्डस्ट्री, केमिकलहरू, त्यही साबुनहरू, पेन्टहरू, कलरहरू उत्पादन गर्ने इन्डस्ट्री भयो, टोब्याको इन्डस्ट्री जसले चाहिँ सिगरेटहरू उत्पादन गर्ने भयो, इलेक्ट्रिकल इन्डस्ट्रीहरू जुन केबल, वायरहरू, तारहरू, यस्तोसँग रिलेटेड, इलेक्ट्रिकसँग रिलेटेड चाहिँ प्रडक्टहरू उत्पादन गर्ने इन्डस्ट्रीहरू भयो। त्यसपछि अर्को छ सर्भिस सेक्टर इन्डस्ट्री, जहाँ चाहिँ टुरिज्म इन्डस्ट्री, जहाँ हामीले चाहिँ टुरिस्टहरूलाई ल्याएर चाहिँ हाम्रो ब्युटिफुल लोकेसन्सहरूको चाहिँ उनीहरूले भ्रमण गरेर चाहिँ त्यहाँबाट हामीले फरेन करेन्सी लिन सक्छौँ। त्यसपछि ट्रान्सपोर्टेसन इन्डस्ट्री, जुन भेहिकलसँग रिलेटेड छ। त्यसपछि कन्स्ट्रक्सन एन्ड कन्सल्टेन्सी सेक्टरहरू रहेका छन्। कम्युनिकेसन इन्डस्ट्री, जुन मोबाइल फोनहरू रहेको छ, नेपाल टेलिकम एनसिएल जस्ता कुराहरू कम्युनिकेसन इन्डस्ट्री अन्तर्गत पर्छन्। त्यसपछि फाइनेन्सियल सेक्टर, नेपालमा कमर्सियल ब्याङ्क रहेका छन्, त्यसै गरी के भन्छ डेभलपमेन्ट ब्याङ्क रहेका छन्, त्यसै गरी माइक्रो फाइनेन्सहरू, यिनीहरू कुराहरू चाहिँ फाइनेन्सियल सेक्टर्सहरूसँग रिलेटेड पर्ने भयो। त्यस पछाडि एक्जिस्टिङ म्यानेजमेन्ट प्र्याक्टिस चाहिँ नेपालले के गरिरहेको छ त भन्दा प्लानिङमा प्र्याक्टिस गरिरहेको छ, जुन हामीले हामीले योभन्दा अगाडिका च्याप्टरमा प्लानिङसँग रिलेटेड पढ्यौँ। प्लानिङमा प्र्याक्टिस गरिरहेको छ, डिसिजन मेकिङमा प्र्याक्टिस गरिरहेको छ, अर्गनाइजिङ प्र्याक्टिस गरिरहेको छ, जुन अर्गनाइज स्ट्रक्चर कसरी बनाउने भन्ने कुरासँग, त्यसै गरी ह्युमन रिसोर्स म्यानेजमेन्ट प्र्याक्टिससँग कुरा गरिरहेको छ, लिडरसिपको प्र्याक्टिस गरिरहेको छ, र कन्ट्रोलिङ प्र्याक्टिसेसहरू, कुनै पनि कुराहरू चाहिँ राइट गइरहेको छैन, कुनै कुरालाई कन्ट्रोल गर्नुपर्ने सिचुएसन आइरहेको छ भने पछाडि डिसिजन मेकिङको स्टेपमा, प्लानिङको स्टेपमा, ह्युमन रिसोर्स म्यानेजमेन्टको कुराहरूमा यस्तो कुरामा कसरी कन्ट्रोल गर्ने भन्ने कुरा एक्जिस्टिङ नेपाल म्यानेजमेन्ट प्र्याक्टिस इन नेपाल अन्तर्गत यी पोइन्टहरू पर्छन्। त्यसपछि तपाईँले समरीमा हेर्न सक्नुहुन्छ मेजर इन्डस्ट्रिज नेपाल, जुन तपाईँले म्यानुफ्याक्चरिङ इन्डस्ट्रीकोसँग रिलेटेड हेर्न सक्नुभयो। त्यसपछि तपाईँले इम्पोर्ट सब्स्टिट्युसन इन्डस्ट्रीसँग हेर्न सक्नुभयो, एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिज हेर्न सक्नुभयो। त्यसपछि सर्भिस सेक्टर, सर्भिस रिलेटेड तपाईँको इन्डस्ट्रिजहरू हेर्न सक्नुभयो। अनि म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजभित्र के पर्छन् भनेर तपाईँले हेर्नुभयो।
जस्तै म्यानुफ्याक्चरिङमा फुडहरू तपाईँको चाहिँ बेभरेजहरू फुडहरू यस्तो यस्तो प्रडक्टहरू उत्पादन हुने कुरा, केमिकल इन्डस्ट्रीहरूको कुराहरू, इलेक्ट्रिकल के भन्छ इन्जिनियरिङ इन्डस्ट्रिजहरूको कुरा भयो, मेकानिकल इन्जिनियरिङ इन्डस्ट्रीहरूको कुरा भयो। त्यसै गरी म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूको बारेमा हामीले कुरा गऱ्यौँ, एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिजहरूको बारेमा कुरा गऱ्यौँ, इम्पोर्ट ओरिएन्टेडको बारेमा कुरा गऱ्यौँ, सर्भिस सेक्टरको बारेमा कुरा गऱ्यौँ। त्यसै गरी अब एक्जिस्टिङ म्यानेजमेन्ट प्र्याक्टिसेस इन नेपाल, जुन चाहिँ तपाईँको एक्जिस्टिङ म्यानेजमेन्ट प्र्याक्टिस इन नेपालमा चाहिँ जुन हाम्रो प्लानिङ प्र्याक्टिस, डिसिजन मेकिङ प्र्याक्टिस, त्यसपछि तपाईँको चाहिँ ह्युमन रिसोर्सेस म्यानेजमेन्ट प्र्याक्टिस, लिडरसिप प्र्याक्टिस र कन्ट्रोलिङ प्र्याक्टिसको कामहरू भइरहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँले यो सबै जति पनि अहिले मैले जति पनि भिडियोहरू तपाईँहरूलाई बनाएर देखाएको छु, यसको सबै तपाईँहरूले चाहिँ भिडियोको डिस्क्रिप्सनमा चाहिँ त्यसमा एउटा लिङ्क छ, त्यहाँनिर तपाईँले गुगल ड्राइभको लिङ्क पाउनुहुन्छ। त्यहाँनिरबाट चाहिँ सबै यो तपाईँले यो जति पनि स्लाइडहरू बनाएको छ त्यो स्लाइडको सबै तपाईँले एक्सेस त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। र मैले अरू भिडियोमा राखेको थिएन, लास्ट भिडियोमा भएको कारणले गर्दा मैले यो पनि राखिदिएको छु। र तपाईँको लागि बेस्ट अफ लक फर यु इक्जाम भन्न चाहन्छु। धन्यवाद।